नेपालीको महान चाड विजयादशमी 2077 को सुखद अवसरमा क्यापिटल मिडिया ग्रुप आफ्ना श्रोता दर्शक विज्ञापनदाता शुभेच्छुक नेपाली दाजुभाइ सबैलाई विजयादशमी 2077 को अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छ। क्यापिटल मिडिया ग्रुपले यस वर्षको दशैंको शुभारम्भमा क्यापिटल टिभी एचडी यहाँहरूको सामु प्रस्तुत गरेको छ। हामीले रेडियो प्रविधिमा एक दशकभन्दा लामो अवधिसम्म नेपाली श्रोताहरूलाई आफ्नो दक्षताले भ्याएसम्म स्वच्छ तथ्य मनोरञ्जन प्रदान गर्दै आएका थियौँ र हाम्रो यो प्रयास अझ स्तर उन्नति भएको छ। हामीले अपग्रेड गरेका छौँ र यसलाई टेलिभिजन प्रविधिसम्म पुर्याएका छौँ र हाम्रो विगतको लामो अनुभव र श्रोताहरूसँगको हाम्रो निकट सम्बन्ध यी सबै विषयहरूले हामीलाई रेडियो प्रविधिबाट टेलिभिजन प्रविधितर्फ उन्मुख गराएको थियो र त्यसै अनुसार हामीले आफ्नो प्रसारणको दायरालाई फराकिलो बनाउँदै नेपाली श्रोता तथा दर्शकहरूलाई आफ्ना उत्कृष्ट कार्यक्रमहरू यहाँहरूसम्म पुर्याउनको लागि टेलिभिजन प्रविधितर्फ अगाडि बढ्ने जमर्को गरेका छौँ र क्यापिटल टिभी एचडी यहाँहरूको सामु प्रस्तुत छ र विजयादशमीको प्रारम्भबाटै आज घटस्थापनाको दिन हो। यस दिनबाट नै हामीले आफ्नो परीक्षण प्रसारण सुरु गरेका छौँ र यहाँहरूले हाम्रो सिग्नल आफ्नो टेलिभिजन स्क्रिनमा देख्नुभएको छ र हामीले केही कार्यक्रमहरू पनि यहाँहरू सामु प्रस्तुत गरेका छौँ। क्यापिटल टिभी एचडी आगामी दिनहरूमा एउटा अलगै पहिचान बोकेको टेलिभिजन स्टेसनको रूपमा आफूलाई स्थापित गराउनको लागि प्रयास गर्ने नै छ र हाम्रो मुख्य उद्देश्य भनेको हाम्रा दर्शकहरूले क्यापिटल टिभी एचडीलाई आफ्नै टेलिभिजन स्टेसनको रूपमा महसुस गराउन प्रयास गर्ने हो र हामी यहाँहरूका रुचि अनुसारका कार्यक्रमहरू प्रस्तुत गर्ने नै छौँ र हामीले आफ्नो कार्यक्रमको डिजाइन गर्दाखेरि सत्य तथ्य समाचारहरू स्वच्छ मनोरञ्जन देश तथा विश्व जगतमा भएका घटनाहरू र त्यसप्रतिका दृष्टिकोणहरू नेपालका समसामयिक घटनाहरू र त्यसमाथि नेपालका विद्वान समुदायको विचार तथा दृष्टिकोणहरू यहाँहरूको सामु प्रस्तुत गर्नेछौँ र त्यस्तै गरेर नेपाली सिनेमा जगत नेपालको पर्यटन उद्योग शिक्षा स्वास्थ्य र धेरैभन्दा धेरै विषयहरूलाई हामीले समेट्ने कोसिस गर्नेछौँ र यहाँहरूले निश्चय नै एउटा अलगै टेस्ट पाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो प्रसारण सुरु भइसकेको छ। यहाँहरूको सामु हाम्रा कार्यक्रमहरू आइसकेका छन् र यी सबैलाई हेरेर यहाँहरूका राय सुझाव तथा प्रतिक्रियाको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र एकपल्ट पुनः विजयादशमी 2077 को अवसरमा यहाँहरू सबैको सुख समृद्धि र सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद।